Glamour Guff, brought to you by Skin Arts. अब उमेर ढल्दैन, स्किन सम्बन्धी सम्पूर्ण उपचारका लागि। दर्शकवृन्द नमस्कार, सदाजी आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम ग्ल्यामर गफमा। गत साता हाम्रो एपिसोड प्रसारण हुन सकेन, धेरै दर्शकहरूले प्रतिक्रिया लेख्नु भएको छ। कारण के थियो भनेदेखि चाहिँ नेपाल आइडल सिजन 4 ग्रान्ड फिनाले थियो, त्यसकारण प्रसारण हुन सकेन। अब लागौँ आजको हाम्रो पाहुनातर्फ, र आजको पाहुनाको बारेमा कुरा गर्नुपर्दा म यहाँहरूलाई एउटा क्लु दिन्छु। अब त यहाँले पक्कै पनि थाहा पाइसक्नु भयो होला आजको हाम्रो पाहुना को हुनुहुन्छ भनेर। हजुर, नेपाल आइडल सिजन 4 विजेता भूपेन्द्र थापा मगर, यसै गरी फर्स्ट रनर अप नामगेल तामाङ र सेकेन्ड रनर अप रञ्जित नेपाली। भूपेन्द्र थापा मगर भैरवा दर्खसुवाका हुन् भने नामगेल तामाङ छापा बिर्ता मोडका हुन्। यस्तै रञ्जित नेपाली भने रामेछाप चिसा पानीका हुन्। उमेरका हिसाबले रञ्जित जेठो 29, भूपेन्द्र माइलो 27 र नामगेल सबैभन्दा कान्छो 20 हुन्। यी तिनैजना नेपाल आइडल सिजन 1 लागि परेका प्रतिस्पर्धीहरू हुन्, जसमध्ये नामगेल तामाङ भने 3 आउँदा पनि जज राउन्डसम्म पनि पुग्न सकेका थिएनन्। तर यी तिनैजनाको नेपाल आइडल प्रतिको लगावलाई भने मान्नै पर्ने हुन्छ। यी तिनैजनाबाट शिक्षा पनि लिन सकिन्छ कि हिम्मत हारेन भने एक न एक दिन लक्ष्यमा पुगिन्छ नै पुगिन्छ। यी तिनजनाको दोस्ती पनि बडो गजबको छ, एकअर्का प्रति रत्ती भर पनि आरिस देखिँदैन यिनीहरूमा। जे होस्, भूपेन्द्र आफ्नो मामाको कारण गीत सङ्गीतमा होमिएका हुन्। त्यसो त भूपेन्द्रका मामा एसियन गेमको च्याम्पियन बक्सर समेत हुन्, तर बक्सिङ सँगसँगै गीत सङ्गीत क्षेत्रमा औधी रुचि राख्ने भूपेन्द्रका मामाको त्यही रुचि भूपेन्द्रमा पनि सर्यो र अन्तत नेपाल आइडल समेत बने पनि। यता नामगेल भने डान्सर हुन्। सानैदेखि डान्स गर्न रुचाउने नामगेल एक दिन स्कुलको कार्यक्रममा डान्स गर्न नपाएपछि उनलाई गीत गाउन भनियो। इच्छा नहुँदा नहुँदै पनि गीत गाए उनले, तर त्यही गीतले गर्दा गोल्ड मेडल पाउँदा भने नामगेल ज्यादै उत्साहित बने। बस त्यही दिनदेखि नामगेलको यात्रा डान्सबाट सङ्गीततिर मोडियो। फलस्वरूप नामगेल नेपाल आइडल सिजन 4 फर्स्ट रनर अप बन्न सफल भए। यस्तै रञ्जित नेपाली गीत मात्रै गाउँदैनन्, क्यारिकेचर पनि उत्तिकै राम्रो गर्छन्। सानैदेखि साई बाबाको सत्सँगसँग जोडिएका रञ्जितले आफ्नो गायन यात्राको शुभारम्भ पनि साई बाबाको भजनबाट सुरु गरेका हुन्। आज रञ्जित जहाँ छन् त्यसमा उनको प्रतिभाको कारण त छँदै नै छ, तर उनका भाइको सपोर्ट नभइदिएको भए सायदै रञ्जितले यो यात्रा तय गर्न सक्थे होलान्। जे होस्, आज हामी नेपाल आइडल सिजन 4 यी टप 3 सँग गफ गर्नेछौँ। आउनुहोस्, तिनैजनालाई एकमुष्ट रूपमा स्वागत गरौँ। आगे आगे तपाईको गोला पछि पछि सिङ्गर भरार, आगे आगे तपाईको गोला पछि पछि सिङ्गर भरार, आगे आगे तपाईको गोला पछि पछि सिङ्गर भरार, शीघ्र नदेऊ म बिडी खानेलाई माया नदेऊ म हिँडी जानेलाई, माया नदेऊ म हिँडी जानेलाई। हो राम्रो कार्यक्रममा तिनैजनालाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला विजेताबाटै सुरु गरौँ न होइन भूपेन्द्रजी। हजुर, अब नेपाल आइडल सिजन 4 एकदम पहिलोदेखि नै, हुन त तपाईँहरू तिनैजना सिजन फर्स्टदेखि नै हुनुहुन्छ सँगै, तर जित्न सक्नु भएको थिएन, यसपालि जित्नुभयो सबैले। सबभन्दा पहिला त यहाँ सबैलाई तिनैजनालाई हार्दिक बधाई छ। अब सबभन्दा पहिला हुन त अघि गीत गाएरै आउनुभयो तपाईँहरू होइन, एकपटक फेरि अलिकति कार्यक्रममा वार्म अप हुन्छ, एउटा तिनैजना मिलेर संयुक्त रूपमा एउटा गीत गाइदिनुहोस् न। कालो केसमारेले माई बाधे कोरी बन, तिमलाई हेर्दै रेली माई बिताउला जीवन, कालो केसमारेली माई बाधे कोरी बन, तिमलाई हेर्दै रेली माई बिताउला जीवन, असानको रातो साडी चारे पाङ्रे गाडी, असानको रातो साडी चार पाङ्रे गाडी, किनिदिउला सुनको चुरा बरुरिने काडी, आहै बरुरिने काडी, गाईलाई गोठारेली माई घोडालाई तबेला, जाला जोबन रेली माई नगर बेला,
कालो केशमारे माई बाधे को दीवाना तिमलाई हेर्दै रेले माई बिताउला जीवाना बिताउला जीवाना। वाह बहुत राम्रो। अहिले के नेपाल आइडल को विजेता भनेर बाटोमा चिन्छन् यहाँलाई सबैलाई? अलिकति अनुभव सेयर गर्नु तिनैजनाले। अब नेपाल आइडल सिजन वानमा आउँदाखेरि म चाहिँ प्री जजबाट आउट भएको, अनि दोस्रोमा थिएटरबाट र तेस्रोमा पनि थिएटरबाट। दाइ र म चाहिँ हामी चाहिँ सेकेन्ड आइडल सेकेन्डबाट चाहिँ हामी सँगै रुम पार्टनर पनि थियौँ। दाइलाई पनि त्यतिखेर चिन्न पाएँ र यो जर्नी दौरान मैले धेरै मान्छेहरूलाई चिन्न पाएँ, नयाँ नयाँ मान्छेहरू, नयाँ कुरा सिक्न पाएँ म्युसन दाईहरूसँग। त्यहाँबाट हाम्रो मेन्टर हाम्रो इन्द्र सर र मिन गुरुङ सरसँग धेरै कुराहरू, नयाँ नयाँ कुराहरू सिक्न पाएँ। म खुसी छु, एकदमै एकदमै राम्रो जर्नी भयो चाहिँ, यो फलिफाप जर्नी भयो। अन्तत बाजी जित्नु हो। हजुर हजुर। नामगेलजी आफ्नो सेयर गर्नुहोस् त अलिकति। अब फर्स्ट सिजन, सेकेन्ड सिजन, थर्ड सिजनमा मैले जो ट्राई चाहिँ गरेको थिएँ, तर के थियो भने त्यति बेला चाहिँ अब प्रिय अडिसनबाटै फ्यालेको थिएँ म, आउट भएको थिएँ, जस्तो जज पनि फेस गर्न नपाएको मान्छे चाहिँ हो म। र एटलिस्ट यो सिजनमा आएर, सिजन फोरमा आएर मैले जे होस् हरेस चाहिँ खाइनँ। किनभने अब जे होस् मैले चाहिँ के थियो भने अब वान टू थ्रीमा अझ तिन तिनवटा सिजनमा नहुँदाखेरि चाहिँ अब एउटा मन चाहिँ खिन्न हुँदो रहेछ, होइन, अब नहुने रहेछ, अब पक्कै पनि अब म चाहिँ यसबाट अब मुक्त हुन्छु भन्ने टाइपको एउटा फिल चाहिँ आएको थियो। तर के भयो भने बिचमा फेरि होइन, अब त्यो साङ्गीतिक माहौलमा अब भिजेको मान्छेलाई चाहिँ कस्तो हुँदो रहेछ भने, अब म चाहिँ वैदेशिक रोजगारको लागि जानु पनि आँटिसकेको थिएँ, तर फेरि एक्चुली अब दिउँ न त, सिजन फोर आइसक्यो भने शुभ आरम्भ हुँदैछ भनेर एउटा ठ्याक्क टिजन आउँदाखेरि चाहिँ अनि एक्चुली दिन्छु अनि मात्रै जान्छु म जे गर्छु भनेर अनि त्यहाँ गएँ। त्यसपछि सेलेक्ट पनि भयो अनि अहिले यो ठाउँमा फर्स्ट रनर हुनु पर्दा एकदम जितेको जस्तै अनुभव भइरहेछ, खुसी लागिरहेछ एकदम। हजुरजी म चाहिँ के भन्न चाहन्छु भने म अलिकति कोसिस गरिरहने मान्छे हो, अनि गुरुले पनि मलाई सधैँ भनिरहनु हुन्थ्यो कोसिस गरिरहनु। अनि सिजन वानदेखि नै मेरो यात्रा सुरु भयो। अनि बोर्ड इक्जाम मैले पहिला पनि भन्ने गरेको थिएँ, बोर्ड इक्जाम दिनको लागि चाहिँ त्यो प्रि इक्जामहरू दिनै पर्छ कि। अनि त्यो सिजन वानदेखि चाहिँ मेरो प्रि इक्जामहरू भइरहेको थियो कि, सिजन वान, सिजन टू, सिजन थ्री। अनि यसपालि चाहिँ बोर्ड इक्जाम पनि दिन पाएँ अनि पास पनि भएँ, होइन। अनि त्यो बोर्ड इक्जाम पास हुँदाखेरि चाहिँ अब एकदम खुसी लागिरहेछ, होइन, नेपाल आइडल टिम परिवारप्रति एकदम अब धन्यवाद छु। अनि माया दिनुभएको छ दर्शकहरूले, सपोर्ट दिएर आज अब यो स्थानमा हजुरको अगाडि बस्नु पाइरहेका छौँ, केही कुराहरू सेयर गर्न पाइरहेका छौँ, त्यसको लागि म एकदमै खुसी छु। एउटा कुरा के भयो भनेदेखि तपाईँहरूको यो जुन लागि परिरहने जुन क्षमता छ नि, सन्देश पनि भयो क्या एक प्रकार, होइन, लागि परिरह्यो भने जितिन्छ भन्ने चाहिँ तपाईँहरूले देखाइदिनु भयो। अब आज हाम्रो यो ग्ल्यामर गफको कार्यक्रमको डिजाइन चाहिँ कस्तो छ भनेदेखि अलिक केही रमाइलो गफ गर्छौँ र केही विषयान्तर गफ गर्छौँ क्या, अलि देशका पनि कुरा गर्छौँ, राजनीतिको कुरा गर्छौँ, रमाइलो त सधैँ छ, असुलो रमाइलोबाट गरौँ न त, होइन। यहाँलाई एकअर्काको पुल खोल्न लगाइयो भने कसरी खोल्नुहुन्छ? तपाईँबाट सुरु ल। यत्रो नेपाल आइडलको यात्रामा सँगै बस्नुभयो नि त, धेरै कुरा थाहा पायो होला नि, तिनैजनाको धेरै कुरा एकअर्काले थाहा पाउनु भएको छ। हजुर, खोल्नुहोस् न पुल आज ल। जोस् अब रिसाउनुहुन्न कोही पनि, अहिले तपाईँको पनि पाला हुन्छ, तपाईँको पुल खोलिन्छ। जोस् दाइ, धेरै निक्लिराख्नुहुन्छ होटलदेखि बाहिर, बाहिर जानुहुन्छ? हजुर, खोइ कता जानु त थाहा हुँदैन, तर निक्लिँदै राख्नु त रुममै भेटिँदैन दाइलाई। तपाईँको चाहिँ भाइ चाहिँ तपाईँको 24 घन्टामा कम्तीमा पनि 23 घन्टा त बाथरुममै हुन्छ, 23 घन्टा त बाथरुममै हुन्छ। के गर्नुहुन्छ तपाईँ? खोज्नु पऱ्यो भने बाथरुममा नामगेल भन्नुपर्छ, हजुर भन्छ। किन तपाईँ त्यस्तो? होइन, अब त्यो जस्तो कस्तो हुन्छ भने, अब रुममा हामी दुईजना हुन्छौँ नि त, अनि म बोलिरहेको हुन्छु फोनमा अथवा दाइहरू बोलिराख्नु भएको, त्यो डिस्टर्ब नहोस् भनेर चाहिँ म चाहिँ आफै अनि 23 घन्टासम्म तपाईँले बढाएर भन्नुभयो हो, फोन गर्नु पर्यो भने छिरिहाल्नुहुन्छ अरे हो, फोन गर्नु पर्यो के अब मिटिङहरू गर्नु पर्यो भने चाहिँ, अनि मिटिङको कुरा त बाहिर पनि हुन्छ, टोइलेटको जुन त्यो तपाईँको हुन्छ नि सिट हुन्छ नि त्यसलाई पनि झारेर टावेल बिछाएर पुरा सोफा जस्तो मजा आउँछ। कोसँग कुरा हुन्छ त्यस्तरी? यस्तो अब सबै फ्यामिलीदेखि लिएर साथीभाइदेखि रिलेटिभ सबैसँग। गर्लफ्रेन्ड हुन्छ नि? हजुर, सबैसँग हो, साथीभाइ सबैसँग। भिडियो कल पनि गर्नुहुन्छ? भिडियो कलदेखि लिएर हुन्छ भिडियो कल, त्यस्तो होइन, अब जोस् सबै सबैसँग बोलिरहेको हुन्छु म, जोस् प्रोग्रामदेखि लिएर अरे के भोटिङ, पहिला त भोटिङ थियो, त्यो भोटिङको लागि अब सेक्रेट त हुनु पऱ्यो नि त सबै कुरा, त्यही भएर चाहिँ होइन। यो तपाईँको बाथरुममा बढी बस्नुहुन्छ भन्ने कुरा चाहिँ नि, आइडलको यो अहिले सिजन सुरु हुँदैखेरिदेखि तपाईँको बारेमा कुरा आएको थियो क्या,
कि निकाल्ने गाह्रो हुन्छ रे क्या तपाईलाई हो र सन्द एक एक्चुअली हाम्रो रुममा आएको थिए भाइ शिफ्ट भएर यति गाह्रो भयो हेर्नु हामीलाई त्यो बाथरूम जानै नमिल्ने क्या भाइ पहिले रिजर्भ हान्दिने बाथरूम लुगा खोल्न मुख धुँदा पनि गाह्रो हुन्छ नि अब फ्रेस हुँदा पनि गाह्रो अनि म भित्र बसिरहेको बेला तपाईँले बोलाउँदाखेरि के भन्नुहुन्थ्यो भित्रबाट चाहिँ हजुर भन्छ ए ल दाइ भन्छ अनि म निस्किहालेँ भन्छ एकछिनमा निस्किन्थ्यो अनि अनि तपाईँ चाहिँ होटलबाट निस्किहाल्ने कारण के त म चाहिँ प्रायः अलिक त घुम्न रमाउँछु ए एउटै कोठामा बसिरहेको त बोर हुन्छ अनि यहाँ दाइ म एकछिन जान्छु भन्छु अनि सर गयो घुमेँ अनि बरु हिँड्न पनि मन पराउँछु अरू केही कारण त होइन अरू कारण के होइन त्यस्तो भेटघाट यताउता छैन छैन त्यस्तो के भन्छ गर्लफ्रेन्ड त तपाईँको पनि होला नि पक्कै पनि होला नि के छन् हो छ तपाईँको भाइहरूको बोल खोल्नु पर्दाखेरि चाहिँ अब नामगेल त्यो भाइको भित्री वस्त्र के अरे वस्त्रहरू चाहिँ त्यहाँ सुकाएर राखेको हुन्छ उसलाई याद हुँदैन होइन अनि मैले सम्झाइदिनु पर्ने भाइ यो हाल न झोलामा भन्नुपर्ने हुन्छ उसलाई होइन अनि भूपेन्द्रको चाहिँ बोल खोल्नु पर्दा ऊ चाहिँ एकदम फुडी छ एकदम उसलाई खाना मन लागिरहन्छ होइन एकदमै फुडी छ क्या अनि हामीलाई कतै इन्भिटेसनहरू कतै बोलाउँदाखेरि पनि हामी चाहिँ अलि त्यो कुरालाई अलि हिचकिचाट्नु हुन्छ त्यो कुरा खोल्नलाई तर उसले चाहिँ भनिदिन्छ क्या त्यो कुरा भोग्लाएछ भने भोग्लाएछ मगाउनुहोस् न खाजा त्यही भनिदिन्छ क्या अनि उसले गर्दा हामीले पनि खानु पाइरहेको हुन्छौँ क्या त्यसको लागि उसलाई अब थ्याङ्क यू पनि भन्न चाहन्छु अब त्यही नै हो तर तपाईँको बारेमा दुईजनाले बोल खोलेन नि खै खोल्नुहोस् दाइको पनि गर्लफ्रेन्ड छ अहिले जुन तपाईँहरूका गर्लफ्रेन्डहरू हुनुहुन्छ नि बिहे हुने खालको गर्लफ्रेन्डहरू कि यत्तिकै के भयो सबैले मलाई हेर्दा सुरुवात हुन्छ नि त यताबाट अब त्यो त अब फ्युचरसम्म नै सोधेको हो हजुर बिचमा ब्रेकअप भयो भने समाचार बनाउनु पर्दैन हामीहरू पर्दैन पर्दैन तपाईँको त्यही हो मेरो पनि राम्रो भइरहेछ अब फ्युचर पनि सोचिरहेको छौँ हामीले पनि होप्स राम्रो मेरो त अब धेरै भएको छ नि आइडलमै आएर भएको हो अनि अब ए आइडलमा प्रोग्राम हेरेपछि बल्ल गर्लफ्रेन्ड भयो यहीँ भेटेको यहीँ भेटेको अनि अब लङ टर्म नै सोचेको छु अब हेरौँ ल उहाँको त कुरा छोडौँ होइन भर्खर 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 अब नेपाल आइडल सुरु भएपछि चाहिँ उहाँको प्रोग्रामहरू हेरेर फ्यान भएर अनि गर्लफ्रेन्ड बनेको जस्तो उहाँको कुरा आयो होइन तपाईँहरूको त पहिल्यैदेखि अब पहिला चाहिँ के थियो भने नेपाल आइडल हुनुहुन्थ्यो तपाईँहरू अब अहिले त क्रेज बढेको छ धेरै तपाईँहरूका फ्यानहरू बढेका छन् होइन कतै दायाँ बायाँ फेरि अर्को ध्यान उता जाने हो कि नामगेल अनि त्यस्तो त जाँदैन किनभने आफूमा विश्वास त हुन्छ नि त किनभने म त के ठान्छु भने आफूलाई जुन पहिला म नामगेल तामाङ थिएँ नि अहिले पनि त्यही जस्तो लाग्छ क्या त्यो यो फर्स्ट अनर अप भए नेपाल आइडलमा यसरी अगाडि माथि पोस्ट पुगेँ यसरी इज्जत पाएँ भनेर त्योलाई त मलाई कहिले पनि त्यो एउटा इगो चाहिँ राख्दिनँ किनभने म जुन थिएँ त्यही भुइँमा हिँड्ने नामगेल अहिले पनि त्यही त्यसरी नै छु जस्तो लाग्छ आफूलाई चाहिँ होइन तपाईँ नि कालो हो कि आलु हो मेरो नाम समीर पनि हो भूपेन्द्र पनि हो कालु पनि हो यहाँ आएपछि आलु पनि भयो म अनि यो कालो र आलु भन्दा रिस उठ्छ छैन मलाई त मनपर्छ आलु चाहिँ किन भनेर छन् आलु चाहिँ आशिष दाले किन नाम दिनुभयो भन्दा म हरेक जनाको गीत गाएँ मैले आइडलमा होइन अनि कुनै पनि गीतमा चाहिँ म फिट हुन्छु जस्तो आलु हुन्छ नि अब जेमा हाले काउलीमा हालिने भयो त्यहाँबाट जेमा हाले पनि फिट हुन्छ नि त्यस्तै चाहिँ मलाई एउटा निक्नेम अनि त्यति कालो त हुनुहुन्न त कालो चाहिँ किन भनेर सानोमा चाहिँ अलिक कालो थिएँ तपाईँ त साई भक्त हजुर सानो भजन सुनाइदिनु न मानस भजरे गुरु चरणम साई चरणम प्रणमाम्यहम सत्य साई चरणम प्रणमाम्यहम कसरी यो साई भक्तसँग के अरे साई बाबासँग चाहिँ साई बाबाको उसँग चाहिँ कसरी जोडिनु भयो तपाईँ म सानै 8 वर्षको उमेरदेखि सत्य साई केन्द्रमा आबद्ध छु अनि हाम्रो त्यहाँ बाल विकास कक्षा भन्ने हुन्छ अनि त्यो कक्षामा पढ्दै अनि अब साई भजनहरू सुनेरै हाम्रो त्यसरी हुर्किएँ तपाईँ जानुभएको छ पुट्टपर्ती अँ पुट्टपर्तीमा 4 चोटि गएको छ ए भेट्नु भएको छ साई बाबाको अगाडि पर्फर्म पनि गरेको छु प्रोग्राम ए के भन्नुहुन्थ्यो बाबाले अब त्यो त हामी ग्रुपमा थियौँ होइन हामी नेपालीहरू हामी हजुर हाम्रो बाबा अँ बाबाले त्यो रोप दिनुभएको थियो उहाँको लुगा सबै हाम्रो युथहरूलाई हामी नेपालबाट 800 जनाको युथ टिम गएको थियौँ 800 जनाको नेपालभरिबाट अनि ठुलो इभेन्ट थियो अनि बाबाको अगाडि पर्फर्म गर्न पाएको थियो हामीले 1 घन्टाको अनि त्यो चाहिँ मेरो लाइफको एउटा ब्लेसिङ एउटा मोमेन्ट थियो उहाँको अगाडि पर्फर्म गर्न पाउँदाखेरि त्यहाँदेखि तपाईँ साई भक्त साई भक्त हजुर अब सबैभन्दा बढी चाहिँ नि कसले खान्छ होइन यस्तो हुन्छ म हेर्दा मात्रै ठुलो हो होइन तर होटेलमा एउटा
प्लेटमा भनौँ न हामी त थोरै दाल हाल्छौँ, थोरै भात हाल्छौँ, थोरै अचार हाल्छौँ, थोरै हाल्छौँ, भाइको त पुरै पाहाडै हुन्छ क्या हेर्दा मात्र यस्तो खै कहाँ जान्छ जान्छ त्यो ज्यान पुरै पाहाड हो, आलुको पनि पाहाड, त्यहाँबाट भातको पनि पाहाड, अन्डा माथि साग पनि त्यस्तै खतरा खान्छ भाइले होइन खानु त खान्छु तर अब उहाँले त्यसरी पाहाड बनाएर खानुहुँदो रहेछ होइन तर दुईजनाले यसो गर्नु तपाईँतिर देखाउनु पनि मैले त अब खै खाना त खान्छु मैले पनि तर हामीले अब जस्तो केही कुरा ल्याएँ होइन यस्तरी टट्ट फोड्यो भने उतै भाइ उहाँ बसेछ भने यस्तरी उठेर आउँछ अनि यस्तरी खाइहाल्छ केही छोड्दैन केही पनि छोड्दैन फेरि यो दुब्लाउनुको कारण चाहिँ के त त्यस्तो खाने मान्छे अब दुब्लाउनुको कारण त अघि नै भन्नुभयो 30 घन्टा होइन त्यस्तो सबैभन्दा बढी कोर हुनुहुन्छ तपाईँहरूमध्ये हो त्यो म मान्छु के कुरामा चाहिँ तपाईँलाई आँसु आउँछ त्यसरी आँसु भन्दा पनि अब पहिला जस्तो यो कम्पिटिसन भइराख्दाखेरि कन्डिसनहरू अब आउट हुने हुन्छ एलिमिनेसन राउन्डमा चाहिँ जो जो जाँदा पनि जब सबैजना मिल्ने फ्यामिली जस्तो हुनुहुन्छ अनि हरेक कुरामा सानो सानो कुरामा पनि अब जस्तो मेरो चाहिँ जस मन सेन्सिटिभ टाइपको एउटा इमोसन भइहाल्छ क्या जोसँग पनि अब साथी मिल्ने होस् नमिल्ने होस् तर पनि अब म चाहिँ एकदम हुन्छ नि भावुक भइहाल्छ छिट्टै अनि रुइ नै दिनुहुन्छ अब नरु भन्छ आँसु आइहाल्छ आफै अन्त फकाउनुहुन्छ म त फकाउँदैन भाइलाई थाहा छ नि त भानी एकछिन हो जस्तो पिलिक पिलिक गर्छ आज झार्छ एकदम टिक हुन्छ फेरि यो आइडलको क्रममा पनि धेरैवटा गुरुनु भएको छ म कति हो कति उहाँ दुईजनाको कुराले पनि रुनु भएको छ तपाईँ छैन दाइहरू त जे भन्दा पनि मलाई राम्रै लाग्छ पोजिटिभ अधिकार लिन्छु म तपाईँ चाहिँ अब त्यसै पनि साई भक्त रुनु न म त रुँदिनँ म त बरु हँसाइ चाहिँ राख्छु डाइरी हँसा चाहिँ राख्नुहुन्छ Skin Arts Aesthetics. अब तपाईँले कुरा लुकाउनु भयो होइन एक एकजना मात्रै गर्लफ्रेन्ड हुनुहुन्छ भन्नुभयो तर हामीले जानकारी पाए अनुसार के छ भने धेरै गर्लफ्रेन्डहरू छन् हो अब पोल खोलिदिनु त आज कसको चाहिँ बढी गर्लफ्रेन्ड छन् त मेरो त एउटै हो अब उहाँहरूको चाहिँ उहाँहरूको चाहिँ भन्ने आयो नि त के छ होइन मेरो एउटै हो अब उहाँहरूको चाहिँ उहाँहरूको चाहिँ होइन नामगेलले के भन्नुभयो भनेदेखि उहाँहरूको चाहिँ भनेर दुई तिरै देखाउनु भयो अनि तपाईँले एउटै भन्दै हुनुहुन्छ मेरो त एउटै हो तर चर्चा छ नि भाइले त धेरै गर्लफ्रेन्डहरू छन् चर्चा खै छ होला मलाई भूमेन्द्रको छ कि जस्तो लाग्छ मलाई पनि जस्तो लाग्छ दाइ हो अब ओरिजिनल गर्लफ्रेन्डले यो सुन्नुभयो भने के भन्नुहुन्छ त छैन अब तपाईँहरूलाई आइडलमा आउँदाखेरि पनि या बाहिर जाँदाखेरि पनि कार्यक्रममा जाँदाखेरि पनि सबैभन्दा बढी तयार हुन चाहिँ कसलाई टाइम लाग्छ तयार हुन त लगभग त्यस्तै हामी त बरु दाइ चाहिँ अब हुन्छ नि अब कतै सो छ भने भन्नाले जस्तो अब आइडलकै प्रोग्राम जानु छ भने हामी त बिहान यसरी सुतिरहेको हुन्छ अब अथवा उठेर यसरी बसिरहेको हुन्छ नि दाइ फेरि कपडा लाउने बित्तिकै हामीलाई देखाउन आउनुहुन्छ क्या सुरुमा कपडा लाउनुहुन्छ अनि आउनुहुन्छ भाइ गर्नुहुन्छ केही भनिदियोस् भनेर क्या दाइले चाहिँ अनि हामीले दाइ खतरा देखेछ भने खुसी खुसी जानुहुन्छ अनि हामीले प्लान गर्छौँ नि त पक्कै रन्जित दाइ आउनुहुन्छ हामीले केही नभनौँ भए भन्दा आउनुहुन्छ यस्तो यस्तो हेर्नुहुन्छ कपाल सपाल ऐनामा अनि यसो हेर्नुहुन्छ हामीले रिप्लाई दिएर केही रेस्पोन्स दिएन भने सर जानुहुन्छ केही भनिदिनु पऱ्यो उहाँले दाइको झोला चाहिँ यत्रो हुन्छ तर लुगा चाहिँ अब हुन्छ नि एक दिनमा तिनवटा फेर्नुहुन्छ क्या कसरी फेर्नुहुन्छ थाहा हुँदैन तर झोला चाहिँ यत्रो छ दाइको किन तिनवटा फेर्नुको कारण चाहिँ होइन लुगा धेरै त छैन तर त्यो मान्छेलाई के परोस् भने यसमा छ भन्ने परोस् क्या अनि फेरि रहन्छु क्या म बोकेर हिँडिरहन्छु झोलामै बोकेर हिँडिरहन्छु अब छ एउटा मैले लिएर आएको लिएर आएको छु भनेपछि बढी टाइम चाहिँ उहाँलाई लाग्छ त्यही हो कुरा टाइम त होइन जे होस् बढी उहाँलाई चाहिँ मेरोलाई के भनिदियोस् भन्ने हुन्छ हामीभन्दा छिटो चाहिँ दाइ नै तयार चाहिँ हुन्छु म चाँडो तयार चाहिँ हुन्छु हामीले के सुनेको छौँ भने तपाईँ चाहिँ पहिला डान्सर अरे स्कुलहरूमा डान्स गर्नुहुन्थ्यो एक दिन चाहिँ स्कुलमा डान्स गर्नुपर्ने नाम आएन छ लु गीत गा भन्दै अरे त्यहाँदेखि तपाईँ गीत गाउनु सुरु भएको हो राम्रो सुने हरसमिटिक अहिले के छ डान्सको स्थिति अहिले जे होस् डान्स पनि गरिराखेको हुन्छ तर त्यस्तो प्रोफेसनल चाहिँ भन्दिनँ म होइन त्यस्तो मजाले चाहिँ आउँदैन जे होस् गर्न त गर्छु हल्का आफूमा ए तपाईँको चाहिँ गीत गायन बाहेक के छ केही पनि छैन मात्र गीत
तपाईं त क्यारिकेचर गर्नुहुन्छ कोसिस गरेर हजुर कोसिस गरेर हुन्छु मैले अब आज एउटा त गर्नै पर्यो हुन्छ म हरिवंश आचार्यज्यूकै म एकदम भक्त नै भन्छु म उहाँको होइन म फ्यान भन्दा पनि भक्त नै हो उहाँको एकदमै मलाई उहाँ रेस्पेक्ट अब उहाँको अगाडि गाउने मौका पनि मिल्यो होइन त्यो लागि त्यो चाहिँ मेरो लागि एकदमै ठुलो कुरा थियो सो म कोसिस गर्छु उहाँको एउटा हरिबहादुर भन्ने क्यारेक्टर छ है तर म कोसिस गर्छु प्रकाशजी नमस्ते उहाँले है कत्रो सपना थियो त्यो रञ्जित भन्ने केटोको उहाँको एउटा प्रोग्राम आउँथ्यो रजतपट म जहिले हेर्थेँ अनि एक दिन त्यो सोमा जानु पाएँ आज आउन पाइयो धन्यवाद अब उहाँ डान्सर यहाँ प्लेटफर्म त्यत्रो छ नि डान्स गराउने होइन उहाँले कार्य गरिसक्नुभयो तपाईँले चाहिँ गीत गाइदिनुहोस् अब जुनी भन्दा बरु मलाई मेरै बालापन देऊ मेरो मालिक तिमी कहीँ छौ भने त्यो कोमल चञ्चल मन देऊ सयौँ जुनी बहुत राम्रो अब यो देश काल परिस्थितिका बारेमा कतिको तपाईँहरू अपडेट हुनुहुन्छ तपाईँबाट जस्तो राजनीतिको बारेमा जस्तो पुरै चाहिँ भिजेको छैन त्यस्तो चिन्नुहुन्छ नि हजुर मन्त्रीहरूलाई चिन्नुहुन्छ नेताहरूलाई चिन्नुहुन्छ चिन्नुहुन्छ तपाईँ अलिअलि चिन्नुहुन्छ हजुर तपाईँलाई इन्ट्रेस्ट लिइरहेको हुन्छु तर त्यस्तो धेरै चाहिँ छैन यसमा तपाईँहरू म तिनैजनालाई जस्तै तपाईँलाई सबभन्दा मनपर्ने नेताको म त जे भए पनि केपी शर्मा ओली नै किन किनभने जे होस् उहाँले बोल्नु त के बोल्नुहुन्थ्यो होइन तर पनि जे होस् उहाँको राम्रो लाग्थ्यो क्या त्यो भनेको भने उहाँले भन्नुभएको भाषणहरूदेखि सबै राम्रो लाग्थ्यो तपाईँलाई त्यो मैले छुट्याएकै छैन कोही पनि छैन किन त अब त्यही त अब जसले राम्रो काम गर्नुहुन्छ त्यो अब कुनै पार्टी अब काङ्ग्रेस पार्टी छ होइन अब एमाले जुन जनाले पनि जसले देशको लागि राम्रो काम गर्नुहुन्छ एकछिन मलाई उहाँ अहिलेसम्म कसले गरे जस्तो लाग्छ त अब अहिलेसम्म त यसो हेर्नुपर्दा हाम्रो केपी शर्मा ओली सर नै हो जस्तो लाग्छ मलाई त अहिलेको अहिलेको उता पनि केपी शर्मा ओली यता पनि केपी शर्मा ओली तपाईँ मलाई चाहिँ उहाँदेखि अलिकति मलाई त्यो कृष्णप्रसाद भट्टराईजी क्या उहाँ अलिक आध्यात्मिक पनि हुनुहुन्थ्यो होइन अनि उहाँको कुराहरू जीवनमा भेट्ने मौका पनि पाउनु छैन छैन अहिले जीवितमा चाहिँ जीवितमा मलाई अलिक उहाँको भिजन राम्रो लाग्छ क्या गगन थापाजीको अनि उहाँको स्पिचहरू मैले म नर्मली राजनीतिमा अलिकति कम अपडेट छु होइन तर सुन्नै मन लाग्यो भने अनि उहाँको कुराहरू सुन्न मन लाग्यो भने गगन थापाजीको इन्टरभ्यू चाहिँ म सुन्छु क्या तपाईँहरूको पार्टी चाहिँ के हो कुन कुन हो तपाईँको पार्टी के यस्तो म त पार्टिकुलर पार्टी छुट्याएको छ भोट हाल्नु भएको छ अहिलेसम्म भोट छैन हालेको छैन भोटर कार्ड पनि बनाएको छैन भोटर कार्डै बनाएको उमेर नपुगेर हो हजुर नागरिकता त छ तर त्यस्तो नागरिकता लाइसेन्स छ तर उयो चाहिँ भोटर कार्ड बनाएको तपाईँको छैन पार्टी मेरो त छैन भोट हाल्नु भएको छैन छैन हालेको छैन मैले उमेर त पुगिसक्यो त पुगिसक्यो कहिले कता कहिले कता तपाईँले भोट हाल्नु भएको छ छैन मैले अहिलेसम्म छैन त्यही त अहिलेका युवाहरू यो भएन त्यो भएन भनेर चाहिँ भन्ने गुनासो चाहिँ गर्ने अनि भोट हाल्ने बेला भोट नहालिदिने अनि अर्कोले जित्छ अनि त्यही गुनासो गरेर हुन्छ त अब चाहिँ बरु भोट हाल्नु पऱ्यो हाम्रो बालनजीलाई मेयरमा उठ्न खोज्नु भएको छ नि त होइन ए उहाँलाई चाहिँ अब एकदम मन खोलेर अब एज अ म्युजिसियन भएर पनि अब उहाँ नयाँ पुस्ता हो होइन तपाईँ उहाँको मान्छे भोट हाल्न कहाँ पाउनु भोट नहाले पनि सार सपोर्ट अब कतै न कतैबाट सोसियल मिडियाबाट हुन्छ कि कसरी हुन्छ होइन हामी उहाँलाई चाहिँ सपोर्ट गर्छौँ होला अब चाहिँ नेपाल आइडलमा नि तपाईँहरूको सोहरू हेर्दाखेरि एक से एक लुगाहरूमा आउनुहुन्थ्यो क्या तपाईँहरू होइन सधैँ प्रायः हरेक सोमा चेन्ज हुन्थ्यो अनि आज त बडा साधारण भएर आउनु भएको छ लाउने दिनमा लाउने हो त्यहाँ बेलुका घाम डुबेपछि लाउनुहोस् हजुरको भनेर दिनुपर्छ सबै निकालेर दिनुपर्छ तुरुन्तै त्यही दिन त्यही दिन भन्नाले अब अर्को दिन लिन आउनुहुन्छ उहाँहरू चाहिँ अब त्यही दिन त निकाल्नु पऱ्यो प्रोग्राम सकेपछि ल्याएर उहाँहरूको भने पट्टाएर राखिदियो अनि भोलि आउनुहुन्छ कलेक्ट गरेर लानु म सानो पोल खोल्न चाहेँ ल नेपाल आइडलभरिमा त्यो आएको पैसा वसुल गर्ने त्यो लुगाकोमा चाहिँ हाम्रो विश्वास उप्रेती हुनुहुन्थ्यो क्या उहाँ त त्यही लुगा लाएर सुत्दिनुहुन्थ्यो दुई तिन दिन त त्यही लुगामा दुई दिन त त्यही लुगामा खोल्नु पनि हुन्न थियो क्या सर्टमै सुत्दिने कोट लायो कोटमै सुत्दिने अघिल्लो रातै लाएर सुत्ने अनि भोलि बिहान हामी रेडी हुँदा त अघि रेडी भएर दाइ त यसरी बसिरहेको त्यही लुगा लाएर सुत्दिने खोल्दैन अब हाम्रो एउटा रमाइलो सेगमेन्ट छ धर्म सङ्कट यतिन्जेल जति व्याख्या गर्नुभयो गर्नुभयो यसमा चाहिँ दुईवटा अप्सन दिन्छु एउटा चुज गर्नुपर्ने हुन्छ व्याख्या गर्न पाइँदैन यदि व्याख्या मलाई आवश्यकता पऱ्यो भने म सोध्छु त्यसको चाहिँ व्याख्या गरिदिनु होला
सुरु गरौँ ल नामगेलजीबाटै सुरु गरेँ मैले भूपेन्द्र थापा मगर कि रञ्जित नेपाली दुईवटा मात्रै एउटा छान्नु पर्यो दुइटै छान्न मिल्दैन मिल्दैन एउटा छान्नु पर्यो म आफै छान्छु त्यसो भए म आफैलाई छान्छु त्यसो होइन तपाईँलाई त छान्ने हो दुईजना मध्ये एकजनालाई अब दुईजनै राम्रो हुनुहुन्छ होइन याद गराएँ मैले यसमा व्याख्या नगरिकन दुईजना अब एकदम प्यारो मेरो दाईहरू सबैको लागि प्यारो छानु न भूमिका नमानिकन रञ्जित दाई भन्छ ल रञ्जित दाई रञ्जित दाई रञ्जितजी तपाईँलाई तपाईँहरू पनि छान्नुहुन्छ दुईजना मध्ये एकजना भूपेन्द्र अब फेरि यता नामगेलजी तपाईँ नेपाल आइडलका प्रतिस्पर्धी द्वय मध्ये एकजना थाल्नुहोस् है त सुरेश लामा कि कान्देन लिम्बू कान्देन लिम्बू भन्छ कान्देन लिम्बू किन अब जे होस् मित्रता पनि भएर होला सायद होइन अनि जे होस् उसँग राम्रो थियो एउटा सम्बन्ध पनि भुवेनजी तपाईँलाई नेपाल आइडलका दुई प्रतिस्पर्धीहरू विश्वास उप्रेती कि राजकुमार परियार विश्वास उप्रेती विश्वास उप्रेती टाइमै लाग्नु भएन नि ल रञ्जितजी तपाईँलाई यसै गरी दुई प्रतिस्पर्धीहरू नेपाल आइडलका र तपाईँको एकदमै मिल्ने साथी आदेश पौडेल कि अब तपाईँको प्रेमिका भनेर हल्ला चलिरहेछ होइन अब के हो कुरा थाहा छैन पारोल खनाल दामी दामी ल आदेशलाई सरी भन्दैन नि त आदेश पौडेल ल नामगेलजी तपाईँलाई तपाईँका फेभरेट गायकहरू राजु लामा कि दीपक लिम्बू राजु लामा राजु लामा भूपेनजीलाई नेपाल आइडलका निर्देशक सुरेश पौडेल कि जज सम्भुजित बास्कोटा सुरेश पौडेल सर सुरेश पौडेल रञ्जितजी तपाईँलाई दुई गुरुहरू तपाईँका मिन गुरुङ कि इन्द्र आरपी मिन गुरुङ सर मिन गुरुङ किन अर्का गुरुमा चाहिँ खोट रहेछ होइन होइन खोट त होइन मिन सरसँग चाहिँ अलि अझ बढी सङ्गत गर्ने मौका मिल्यो त्यही भएर ल नामगेलजी तपाईँलाई नेपाल आइडलका सिजन फोरका दुई जजहरू सुबानी मोक्तान कि सुगम पोखरेल सुबानी मोक्तान सुबानी मोक्तान ल भूपेनजीलाई ल यही प्रश्न तपाईँलाई सुगम पोखरेल कि सुबानी मोक्तान सुबानी मोक्तान सुबानी मोक्तान तपाईँलाई यही सोध्यौँ भने सुबानी मोक्तान ल रञ्जितजी तपाईँलाई तपाईँका दुई आइडल व्यक्तित्व अघि भर्खर पनि भन्नुभयो कि तपाईँ हरिवंश आचार्यको चाहिँ एकदमै भक्तै भन्नुभयो तपाईँले यसै गरी भक्तराज आचार्यको पनि तपाईँ साह्रै ठुलो भक्त र दुईवटा मात्रै एउटा छान्नु पऱ्यो भजन शिरोमणि भक्तराज आचार्यजी भजन शिरोमणि भक्तराज आचार्य ल एउटा उहाँको सम्मानमा एउटा गीत गाइदिनुहोस् त उहाँको मुटुमा फुलेको विश्वासको फुल व्यवस्थाको हुरीले झारिदिएछ तर तिम्रो नजरमा दोषीको श्रेय यो भागीलाई मिलेछ ठिकै छ मायालु म तिम्रो नजरमा दोषी भएर बाँच्ने छु जति आँसु दिन्छौ देऊ मायालु दुई आँखाबाट झर्ने छु जति चोट दिन्छौ बहुत राम्रो नामगेलजी तपाईँलाई तपाईँका दुई गुरुहरू मिन गुरुङ कि दीपक रायमाझी जोस् दीपक रायमाझी भन्न चाहन्छु म दीपक रायमाझी भूपेनजी तपाईँलाई नेपाल आइडलका पूर्व दुई जजहरू न्यू बज्राचार्य कि कालीप्रसाद बाँसकोटा न्यू बज्राचार्य सर न्यू बज्राचार्य रञ्जी तपाईँलाई नेपाल आइडलका दुई प्रतिस्पर्धीहरू तपाईँका साथी बेनिसा पौडेल कि लक्ष्मी पौडेल लक्ष्मी पौडेल लक्ष्मी पौडेल ल नामगेलजी तपाईँलाई नेपाल आइडलका अहिलेका प्रड्युसर सुजन श्रेष्ठ कि असिस्टेन्ट डाइरेक्टर मोहन अधिकारी सुजन श्रेष्ठ सुजन श्रेष्ठ अब तिनैजनालाई एउटै धर्म सङ्कट है सबभन्दा पहिला तपाईँ त्यसपछि तपाईँ तपाईँ एन्सर दिनुहोला राजा कि राष्ट्रपति नामगेल म चाहिँ राजै भन्छु राजा भन्छु राजा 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 ओहो तिनैजना राजा ल व्याख्या चाहियो यसमा अब त्यो हाम्रो मै बाबा हाम्रो बाजेबुजुले भनेअनुसार चाहिँ पहिला राजतन्त्र हुँदाखेरि चाहिँ जे होस् अहिले त 601 संसदहरू हुनुहुन्छ नि त सबैजना
अनि पहिला चाहिँ अब राजाको शासन हुँदाखेरि चाहिँ उहाँले जे भन्यो त्यही हुन्थ्यो क्या, जस्तो अरूले त्यो यस्तो गरे मनमर्जी यस्तो गर्ने त्यस्तो गर्ने हुन्थेन। त्यही भएर अब अहिले चाहिँ जोस् सबै आफ्नो नेता हुनुभएको छ, त्यही भएर आफ्नो रुल्स पनि हुन्छ क्या, यहाँ हडताल बन्द हुने के सर्टेज हुने त्यो भनेको त्यही नमिलेर मन नमिलेर, त्यही भएर राजा जे गर्नुहुन्थ्यो उहाँले त्यही हामीले फलो गर्नुपर्थ्यो। त्यही भएर मलाई चाहिँ राजावादी नै मनपर्छ। पहिला राजाको कार्यकाल देख्नुभयो यहाँले? ज्ञानेन्द्र राजाको चाहिँ देखेको थियो सानो हुँदाखेरि। तपाईँले राजा भन्नु किन त? बाउ भनेको बाउ नै हो, देश चलाउने बाउ अथवा घर चलाउने पनि, एउटा आमा बाबाले चलाउने घर र छोराछोरीले चलाउने घर फरक पर्छ नि त, बाउ भनेको बाउ नै हो जस्तो लाग्छ मलाई। मेरो एकदम प्यारो राजा पनि हुनुहुन्थ्यो है, वीरेन्द्र राजा होइन, अनि उहाँ राजाको चाहिँ के हुन्थ्यो, देशलाई त्यो जेन्युन माया थियो क्या उहाँको होइन, देशप्रति जनताको लागि जो जनतालाई दुःख नहोस् होइन भन्ने त्यो एउटा भिजन थियो उहाँहरूको। तर अब अहिलेको यो सिस्टम जुन नयाँ सिस्टममा आयो होइन, त्यसमा चाहिँ अब त्यो बाँडियो क्या, बाँडियो अनि ठ्याक्कै देशकै लागि सोच्ने भनेर चाहिँ एकदमै कमै हुनुहुन्छ, हुन त हुनुहुन्छ होला तर एकदमै कमै हुनुहुन्छ, अनि राजाले चाहिँ जेन्युनै सोच्नुहुन्थ्यो क्या जनताको लागि भनेर, त्यही कुराले गर्दा पनि अनि मलाई अहिले जे होस् राजा कि राष्ट्रपति भनेर जनमत सङ्ग्रह भयो भने तिनैजनाको भोट चाहिँ राजालाई जान्छ, एकदम राजालाई जान्छ। युक्रेन राष्ट्रपति कि रुसी राष्ट्रपति? युक्रेन भन्छु म। युक्रेन तपाईँ भुवेनजी, युक्रेन राष्ट्रपति कि रुसी राष्ट्रपति? युक्रेनकै होला, उहाँ पनि फिल्डमा झर्नु भएको थियो नि बन्दुक लिएर होइन। युक्रेन नै भन्न चाहन्छु, उहाँहरूलाई पनि थाहा छ हामी सक्दैनौँ क्या उहाँहरू होइन, तर त्यही पनि लडिरहनु भएको छ क्या त्यो देशको लागि होइन, बरु मर्छौँ तर गर्छौँ भनेर, अनि त्यो कुराले पनि म प्रभावित भएको। अब हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ होइन, अब जाँदा जाँदै अब धर्म सङ्कटमै अब नेताहरूकै कुरा गर्दाखेरि अहिलेको उपराष्ट्रपति को हुनुहुन्छ तपाईँबाट? ल ठ्याक्कै तपाईँ थाहा छैन के पूर्ण हुनुहुन्थ्यो क्या, के पूर्ण पूर्ण के पूर्ण हुनुहुन्छ? पूर्ण त पूर्ण हुनुहुन्छ, नन्द किशोर पूर्ण, हजुर पूर्ण। हस् अब हामी कार्यक्रमको एकदमै अन्त आइसकेका छौँ र जाँदा जाँदै सामूहिक रूपमा एउटा गीत गाइदिनुहोस्, त्यसपछि हामी कार्यक्रम पटाक्षेप गर्छौँ। सम्झना बिर्सना सलललला, झन्झन बढ्यो तिर्सना सलललला, सम्झना बिर्सना सलललला, झन्झन बढ्यो तिर्सना सलललला, मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमलाई चढौला, सम्झना बिर्सना सलललला, झन्झन बढ्यो तिर्सना सलललला। वाह बहुत राम्रो, कार्यक्रममा आइदिनु भयो तिनैजनालाई धेरै धेरै धन्यवाद यहाँलाई, र यहाँहरूको उज्जवल भविष्यको म कामना गर्छु। धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद, तिनीजनाको हाम्रो गफ सुनिदिनु भयो, के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी प्रस्तुत हुनेछौँ, तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD भने हेर्दै रहनुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होसमा चाहिँ रहनुहोला। Glamour Guff, brought to you by Skin Arts. Aba umer dhaldaina. Skin sambandhi sampurna upachar ka lagi.